नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कविता साहित्यको एक सशक्त विधा हो। कवि आधार पदमा ता प्रत्यय लागेर कविता शब्दको निर्माण भएको हुन्छ। कविता शब्दले कविद्वारा रचित वा कविको कर्म भन्ने अर्थ राख्दछ। कवितालाई शब्दहरूका गुण, तिनका लम्बाइ, ध्वनि अनि तिनका अर्थहरूका माध्यमले कलात्मक बनाइन्छ भनिन्छ। 19औं शताब्दीको सुरुवातबाट थालिएको नेपाली कविताले 250 वर्ष जतिको समयावधि पार गरिसकेको छ। यो समयलाई विभिन्न कालखण्डमा विभाजन गरेर हेर्ने गरिएको छ, तर यसमा एकरूपता भने पाइँदैन। काल विभाजनमा सामान्य मत भिन्नताहरू छन्। लोकजीवनसँग सम्बन्धित लोकगीत कविताको पूर्ण स्वरूप भएको कुरामा विश्लेषकहरू सहमत देखिन्छन्। पूर्वीय साहित्य जगतमा ऋग्वेद, महाभारत र रामायण तथा पश्चिममा इलियड र ओडेसी कविताहरू बृहत आकारका कृतिहरू हुन्। प्राचीन कालमा साहित्य भन्ने बित्तिकै काव्यलाई जनाइए तापनि आधुनिक साहित्यमा काव्यले गद्यात्मक वा पद्यात्मक कृतिलाई जनाउँछ। कविता लेखन कलाको रूप र साहित्यको एक विधा हो। मनमा कुनै कुराले छुन्छ तब शब्द सृजना पारखीहरूले कविता, मुक्तक, गीत, गजल लगायतका साहित्यिक सृजनाबाट समाजमा योगदान पुर्याउँछन्। साहित्य समाजको ऐना हो भनिन्छ। समाजमा जे देखिन्छ, जे भोगिन्छ त्यही नै साहित्यकारहरूले सभ्य, शिष्ट, आकर्षक भाषा र लयमा कविता, गजल तथा उपन्यासमा उतार्छन्। मनको प्रतिबिम्ब हो साहित्य भनिन्छ। साहित्य समाजको ऐना हो पनि भनिन्छ। समाज परिवर्तनका लागि वर्तमान समयमा कस्ता साहित्य सृजना वा कविताको आवश्यकता छ? समग्र नेपाली साहित्य र कविताका बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि कवि डाक्टर मधुसूदन लामिछाने हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो कविताले समाज रूपान्तरणको भूमिका खेल्छ अथवा साहित्य समाजको ऐना हो भनिन्छ। एउटा कविलाई साहित्य के हो र कविता के हो भनेर सोध्यो भनेको जवाब चाहिँ के हुन्छ? पूर्वीय दार्शनिकहरूले, विश्वनाथले भनौँ, वाक्यम रसात्मकम काव्यम भन्नुहुन्छ। श्रोतालाई सुन्दा रसोमय, ज्ञानवर्धक एउटा सुन्दर रचना कविता हो, जुन श्रोताका लागि र पाठकका लागि र आम अन्य व्यक्तिका लागि अत्यन्त आनन्ददायक हुनुपर्दछ। यो कविता कविको कर्म हो। कविता रचना गर्नका लागि गम्भीर अध्ययन, शान्त वातावरणमा गम्भीर चिन्तन र प्रशस्त मात्रामा शब्द भण्डार भएको मान्छेले जीवन र जगतमा देखा परेका कुराहरूलाई आत्मानुभूति गर्दै आफ्ना कलाका माध्यमबाट अभिव्यक्त गर्ने एउटा सुन्दर रचना हो कविता। यो कवितामा दुईवटा तरङ्ग, ध्वनिका आधारमा, लयका आधारमा भनौँ, एउटा गद्य कविता, एउटा पद्य कविताको रचना हुन्छ कि कविले आफ्नो जीवनमा भोगेका घटनाहरू र समाजमा प्रत्यक्ष मात्रामा देखेका घटनाहरू र समयले भोगाइरहेका विविध प्रसङ्गहरूलाई आत्मानुभूति गरेर शान्त वातावरणमा रचना गर्ने भनेको यो समाज जसरी अगाडि बढे हुन्छ अथवा समाज जस्तो छ त्यही किसिमका साहित्य सृजनाहरू, कविता होस्, गजल होस् अथवा उपन्यास होस्, त्यही किसिमले लेखिन्छ। सही कुरा। यो दुईवटा कुरा छ। एउटा त समाज जस्तो छ, समाजलाई हेरेर रचना गरिन्छ नि कविताहरू, ती बहिर्मुखी कविता हुन्छन्। हेर्नुहोस्, यस्तो समाज छ, त्यो समाजको मात्रै कुराहरूलाई आधार भूमि बनाएर कविता रचना गरिन्छ भने त्यो बाह्य जगतका कविताहरू भए। तर समाज मात्रै होइन, जीवन, दर्शन र कविभित्रको त्यो एउटा छुट्टै शक्ति हुन्छ। त्यो शक्तिलाई पनि उसले आत्मानुभूति गरेर लेख्न सक्छ। हेर्नुहोस्, त्यो कविता दुईवटा, एउटा बहिर्पक्षका कविता भए, एउटा आत्मानुजगतका कविता भए। आत्मानुजगतका कविता कालजयी हुन्छन्। यिनी तपाईँको चाहिँ कालिदासले लेखेका कविताहरू हेर्नुहोस् त, कहिल्यै मर्दैनन्। तिनी लेखनाथले लेखेका कविताहरू, तपाईँको समल लेखेका कविताहरू, देवकोटाले लेखेका कविताहरू, त्यो कालजयी कविताहरू बन्छन्। तर हामीले समाज मात्र हेऱ्यौँ,
मान्नु एउटा चाहिँ ल धौलागिरीमा पहिरो गयो, धौलागिरीमा पहिरो गयो भनेर हामीले एउटा शीर्षकको कविता लेख्यौँ भने विश्वका मान्छेलाई के मतलब धौलागिरी कहाँ छ, पहिरो किन गयो? तर त्यो पहिरो जानका कारणहरू के हुन्, पञ्चतत्त्वको प्रकृतिमा के भूमिका छ, त्यसबाट बचाव गर्नका लागि के गरिन्छ इत्यादि त्यो भित्रैदेखिको तरङ्ग आयो भने अथवा धरतीमा पञ्चतत्त्वको प्रभाव त्यस्तो किसिमको तरङ्ग भयो भने मात्रै कालजयी कविता हुन्छन्। कालजयी कविताका लागि सामान्य समाजले मात्रै प्रभाव पार्दैन, समाजको परिवर्तन र कविको त्यो समाजलाई हेर्ने दृष्टिकोण, त्यसका आधार तत्त्वहरू ती जम्मैलाई एकाकार गराएर कविता लेख्न सक्यो भने त्यस्ता कविताहरू कालजयी हुन सक्छ। अब समाजशास्त्र भन्नु समाजको अध्ययन हो भनेर मानियो भने अब समाजशास्त्रीय दृष्टिले नेपाली कविताहरू अहिले यो समयमा कस्ता सृजनाहरू गरिनुपर्छ? मलाई लाग्छ बडा गजब प्रश्न गर्नुभयो। भइरहेको के छ र हुनुपर्ने के हो? हामी नेपाली काव्य जगतका कवितामा कलम चलाउने व्यक्तिले गहिरो अध्ययन बिना, गहिरो चिन्तन बिना, एकाग्र स्थानमा साधना बिना कविता लेख्ने र तत्काल समाजमा आफूलाई कवि हुँ भनेर देखाउने यो अलि सङ्ख्या बढी भएको छ कि जस्तो मलाई लाग्छ। कविताले गाली गर्दैन, कविताले घृणा गर्दैन। कविता त तपाईँको चाहिँ समाजलाई अत्यन्त सुन्दर मार्गदर्शक बनेर कविता आउनुपर्ने हो, जुन कविताले समाजमा पुरै परिवर्तन ल्याउनु पर्ने हो, मस्तिष्कमा तपाईँको ज्वारबाट ल्याउनु पर्ने हो। त्यस्ता कविताहरू वर्तमान समयमा अलि कमै लेखिन्छ नि जस्तो मलाई लाग्छ। त्यो दुईटा कारण छ। एउटा कारण के छ भने त्यो अहिलेका अत्यधिक कविहरूमा गहिरो त्यो अध्ययन छैन। पूर्वीय दर्शन खप्लकै निलेको हुनुपर्छ, तपाईँको पाश्चात्य दर्शनको अध्ययन गरेको हुनुपर्छ, विश्व कता गइरहेको छ त्यो विश्वलाई प्रत्येक दिन निहाल्नु सक्नुपर्छ र कविभित्र तपाईँको भाषाको त खानी हुनु पर्यो नि। शब्दको प्रयोग गर्ने बेला कुन शब्दहरू कसरी प्रयोग गर्ने, कुन शब्द प्रयोग गर्दा अत्यन्त एकदम आकर्षक हुन्छ, कर्णप्रिय हुन्छ, त्यसका आलङ्कारिक अर्थहरू के हुन सक्छन्, ध्वन्यात्मक अर्थहरू के हुन सक्छन्, त्यति गहिराइमा जानका लागि वर्तमान समयमा अलि त्यस्ता गहन कविताहरू अलिक कमै रचना गरिँदै आएको छ जस्तो लाग्छ। हामी पनि त्यही वर्गमै पर्छौँ। अब साहित्यलाई एउटा दियो भनिन्छ जसले सङ्कुचनको अँध्यारो हटाउन सहयोग गर्छ भनेर भनिन्छ। यदि त्यसो हो भने अहिलेको समाज अथवा अहिलेको जुन समय सन्दर्भ हामीलाई केही सुनाउनुहुन्छ? यस्तो छ, समाजले साहित्यलाई अत्यन्त प्रभाव पार्छ, तर समाजको मात्रै व्याख्या गर्ने हो भने र समाजमा भएका विकृति विसङ्गति प्रति मात्रै आफ्नो आक्रोश त्यो प्रस्तुत गर्ने हो भने त्यसले दिने जो सन्देश हो त्यति राम्रो जाँदैन। भनेको मानवको संवेदना अभिवृद्धि गर्ने काम पनि गर्नु पर्यो। हो, मान्छेको भित्रको तरङ्गलाई परिवर्तन ल्याउने खालको त्यस्तो किसिमको हुनु पर्यो। त्यो असनामा गयो काले आलु दाल किन्यो हिँड्यो, यहाँ लय छ, छन्द छ, अनुष्ठुप छन्द, तर त्यसले मान्छेलाई त भित्रैदेखि परिवर्तन ल्याउन त सकेन नि। हो, त्यो परिवर्तन ल्याउने खालका भित्रैदेखि त्यो जुरुक्क उचाल्ने खालका रचनाहरू अहिलेको वर्तमान कविहरूले गर्नु नितान्त आवश्यक छ। अब अहिले त यो कविताको अथवा नेपाली साहित्यको इतिहास हेर्ने हो भने लगभग 250 वर्ष बितिसकेको छ। पहिलेका कविता र अहिलेका कवितामा फरक चाहिँ के छ? यस्तो छ सर, सुरुमा तपाईँको चाहिँ प्राथमिककालीन कविताहरूमा नेपाली भाषाको विकास भएको थिएन, अहिलेको जस्तो यो सञ्चारको व्यापक परिवर्तन भएको थिएन र कालिदासले लेखेका ग्रन्थहरू, वाल्मीकिले लेखेका ग्रन्थहरू, व्यासले लेखेका ग्रन्थहरू तात्कालिक विद्वान संस्कृतमा पढ्नुहुन्थ्यो। नेपाली भाषाको विकास त्यति नभएको कारणले त्यो अनुदित परम्परा थियो हैन। संस्कृत साहित्यलाई नेपाली भाषामा थोरै मौलिक भए पनि अत्यधिक मात्रामा अनुवाद गरेका कृतिहरू आउँथे। तर अहिले के छ भने विश्व एउटा घर भइसक्यो, संसार एउटा घर हो। तपाईले यहाँ छिसी गएकोलाई अमेरिका जापान एकछिनमै थाहा हुन्छ। यो संसारमा जति किसिमका चाहिँ विज्ञानले परिवर्तन ल्यायो त्यो विज्ञानले मस्तिष्कमा जो एउटा तरङ्ग ल्याइदिएको छ नि, त्यो तरङ्गले गर्दा आजका साहित्य त्यो चाहिँ प्राथमिककालीन के अरे माध्यमिककालीन जस्ता छैनन्। चाहे उपन्यासको क्षेत्रमा, चाहे गद्यको क्षेत्रमा हेरौँ, चाहे पद्यको क्षेत्रमा हेरौँ, त्यो गद्य पद्य दुवै क्षेत्रलाई हेर्ने हो भने आजको साहित्य त धेरै धेरै अगाडि बढिसकेको छ। त्यो कविताकै सन्दर्भमा कसको वर्चस्व छ, गद्य या पद्य?
यो चाहिँ के भनौँ, यसलाई अलिकति गाह्रै छ। केही कविहरूले तपाईँको छन्दका कवितै होइनन्, छन्दमा भावै हाल्न सकिँदैन भन्ने मान्यताका साथ अगाडि बढ्नुभएको छ। एकदम राम्ररी गद्यलाई भावको दृष्टिकोणले गद्यकोलाई चुचुरासम्म पुर्याउने प्रयत्न भइरहेको छ। तर पद्य कविले के गर्नुहुन्छ भने होइन, कविता भनेको त पाठकको हृदय छुने, पाठकको त्यो मस्तिष्कको तरङलाई आफूतिर खिच्ने र त्यो कविताका माध्यमबाट अलिकति परिवर्तन गराउन सक्ने बोध्य पनि हुनुपर्छ। कतिपय तपाईँ गद्य कविताहरू पाठले बुझ्दैन हेर्नु, यति क्लिष्ट छन्। त्यो क्लिष्ट कविताहरू पढ्दा पढ्दै मान्छेले वा सुन्दा सुन्दै मान्छे त्यहाँतिर जाँदैन। अब यो लयले मान्छेलाई आकर्षण गर्ने भएको हुनाले पद्य कविता र गद्य कवितालाई तुलनात्मक अहिले चाहिँ हाम्रो बलरामजीले भैरवीले एउटा चाहिँ गद्य पद्यको त्यो उसलाई सँगैसँगै लिनुभएको छ। त्यसैले त्यो सुन्दा के छ भन्नुहुन्छ भने गद्य र पद्य, गद्य लेख्नेले पद्य लेख्नेलाई अलि हेप्ने प्रवृत्ति अथवा पद्य लेख्ने गद्य लेख्ने अलि हेर्ने प्रवृत्ति, गद्य कवितै होइनन् अथवा पद्य कवितै होइनन्, यो दुवै कुरा होइन। पद्यमा पनि भावको दृष्टिकोणले अत्यन्त राम्रा छन् ती कालजयी कविता बनेका छन् हेर्नुहोस्। गद्यमा पनि त्यो लयले मात्रै तपाईँको चाहिँ छन्द लयले मात्रै कविता कालजयी बन्न सक्ने होइन, भित्र पस्न सकेन, त्यो छन्दका तपाईँको पद पदान्तहरूलाई अध्ययन गर्न सकेन, छन्द भङ्ग गरेर कविता लेख्न थाल्यो भने त्यो कविता पनि त्यति राम्रो भएको छैन। त्यो आफ्नो क्षेत्रमा दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो फलानाको कम छ अथवा फलानाको बढी छ भन्न मिल्दैन। भावको दृष्टिकोणले गद्य कविताहरू अलि सशक्त छन्। यस्तै कुनै एउटा भाव भएको हाम्रा दर्शकहरूको मन छुने हामीलाई के सुनाउनुहुन्छ? म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ प्यारो छ यो आँगन। मेची पूर्व बहन्छ कञ्चन नदी, काली उता पश्चिम अगला छन् हिमशैल उत्तर खडा, मैदान छन् दक्षिण। खेल्छन् खेल समस्त वंशजहरू, छन् बुद्धका नन्दन, हाम्रो मेल छ कर्ममा अघि बढौँ, प्यारो छ यो आँगन। हावा स्वच्छ बहन्छ स्वच्छ जलका धारा कुवा छन् जहाँ, माटो जीवन हो छ उर्वर सदा, छन् कर्मयोगी यहाँ। सेवा भाव समस्तका हृदयमा, छैनन् कतै दुर्गुण, फुल्छन् मानव चेतना र हरिला, प्यारो छ यो आँगन। श्रद्धा लाग्छ अथाह भित्र मनमा, यो वीरको भूमि हो, हाम्रा चिन्तन छन् सदा चहकिला, यो ज्ञान भण्डार हो। अर्काको उपकार धर्म सबको, छैनन् कतै दुर्जन, ऊर्जाशील बनेर बढ्नु छ यहाँ, प्यारो छ यो आँगन। भनेको नेपालको कस्तो छ यहाँको हावापानी, यहाँको ठाउँ, यहाँको माटो भन्ने कुरा चाहिँ 4 लाइन 6 लाइनमा सम्पूर्ण सुनाएर सकियो। सायद यही भएर होला जहाँ रवि पुग्न सक्दैनन् त्यहाँ कवि पुग्छन् भने यसैलाई भनिएको हो। सही कुरा हो। रविले देख्न नसक्ने ठाउँ पनि कविको कवित्व, यो सूत्रलाई सार्थक बनाउनका लागि त तपाईँको 3टा कुरा नभए त सार्थक हुँदैन। कविको गहिरो चिन्तन र अथक साधना र अत्यधिक शब्दशैली भाषाको भण्डार भयो भने रवि नपुग्ने ठाउँमा कवि सहजमा पुग्छ। विभिन्न व्यवस्था परिवर्तनहरूमा जुन विभिन्न कालहरूमा हेऱ्यो भने व्यवस्था परिवर्तनदेखि अहिलेसम्म आइपुग्दा हामी जहाँ छौँ नि समाजको रूपमा, यी सबै परिवर्तनहरूमा साहित्यको पनि आफ्नै खालको भूमिका रहेको पाइन्छ। अहिले पछिल्लो समयमा नेपाली समाज कस्तो हुनुपर्छ, नेपाली समाज कता जानुपर्छ, अथवा नेपालमा भइरहेका व्यवस्था अथवा सरकार सञ्चालन आदि इत्यादि सम्पूर्ण कुराहरू कसरी चलिरहेछ अथवा कस्तो भइरहेछ भन्ने विषयमा कतिको कलम चलेको छ अहिले? यो कलम त वास्तवमा चाहिँ निष्पक्ष रूपमा भन्दा यो वाद र व्यक्ति स्तुतिमा केही कलमहरू गएका छन्। आफ्नो आस्था आफ्नो विश्वास जहाँ छ त्यसलाई चाहिँ स्तुतिपरक दृष्टिकोणले साहित्यको रचना पनि हुन्छ। त यो स्तुतिपरक रचना जो गर्ने परम्परा छ त्यो त कालजयी कविता हुन सक्दैन। कवि त तपाईको तटस्थ चाहिँ न्यायालयको सर्वोच्च न्यायाधीश भन्दा माथि उठेर
तपाईँको समाजलाई सर्वजना हिताय सर्वजना सुखायका निमित्त समर्पित हुनुपर्ने र लेख्ने पनि त्यस्तै खालको लेख्नुपर्ने हो। तर कता कता चाहिँ कविहरू अलिकति यो वाद समाज अनि अलिकति आफ्नो झुकावतिर थोरै थोरै त्यो ढल्किने गरेको पनि देखिन्छ। त्यसैले गर्दा नै कालजयी रचनाहरू कालजयी सिर्जनाहरू बन्न सकेका छैनन्। कवि त्यो सबै वादभन्दा सबै धारणाभन्दा माथि उठेको हुनुपर्छ, त्यो देखिँदैन। र कविले कविता लेखेर तपाईँको चाहिँ त्यो पाठकको तत्काल हृदयलाई परिवर्तन गर्न सक्ने, ऊ भित्र रहेका खराब भावनालाई समाप्त पारेर ऊ एकदम पवित्र स्वच्छ हृदयको हुन सक्ने रचनाहरू अझै पनि थोरै मात्रामा जन्मिएका छन्। यदि त्यसो भन्ने हो भने साहित्य सिर्जना गर्दा अथवा कवितै लेख्दा विषयवस्तुको छनौट चाहिँ के का आधारमा हुनुपर्छ? अन्तर्मुखी हुनुपर्छ। आफूभित्र बाहिरका हेर्नुहोस्, तपाईँको चाहिँ आलङ्कारिक पद्धतिकाले बाह्य स्वरूपलाई हेरेर विषयवस्तुको वर्णन गरे। तर हाम्रा पूर्वीय दार्शनिकले हेर्नुहोस् त ध्वन्यात्मक रूपमा प्रतीकहरूको मात्रामा प्रयोग, अत्यधिक प्रतीकहरूलाई प्रयोग गरेर यी 5वटा ज्ञानेन्द्रियलाई बन्द गरेर तपाईँको भित्र अन्तस्करण खोलेर भित्रका आँखाले जीवन र जगतलाई हेरेर ती भित्रका आँखाबाट समाजलाई के दिन सकिन्छ भनेर त्यो चिन्तन मनन गरेर ध्वन्यात्मक लेख्ने परम्परा ज्यादै न्यून भएको छ। हामी बाह्य इन्द्रियले जे अनुभूति गर्यो तत्काल लेख्यो, सुनायो, गाली गर्यो, त्यसबाट आक्रोश बढ्यो, मान्छे रिसाए, उपलब्धि अलि न्यून हुँदै गएको जस्तो केही साहित्यकारहरूले अनुभूति गरेका छन्। अब यो साहित्य कला आदिको त भौगोलिक सीमा पनि हुँदैन भनेर भनिन्छ। यो अहिलेको विकासक्रमलाई हेर्दा हामीले पनि विश्व स्तरमा प्रतिस्पर्धा त गर्नुपर्छ होला साहित्यकै क्षेत्रमा पनि। नेपाली साहित्य विश्व स्तरमा हेर्दा त्यसको अवस्था चाहिँ कस्तो छ? अहिले त नेपाली साहित्य धेरै माथि उठ्सक्यो। हेर्नुहोस्, अहिले नेपाली साहित्यले तपाईँको विश्व साहित्य, नेपाली साहित्य के हो भन्ने कुरा विश्वमै त्यसको चर्चा परिचर्चा हुन थाल्यो। नेपालको माटो, नेपालको प्रकृति, नेपालको भावना, नेपालको चाहिँ जीवन र जगतका कुराहरू साहित्यका माध्यमबाट मान्छेले विश्वमा पुर्याउन थाले। त्यसको लागि यो सञ्चारको त ठुलो भूमिका त सधैँ छ। हजुरले भन्नुभयो यो साहित्य धेरै माथि हुन्छ, यो कुनै भारत नेपाल अमेरिका भन्ने हुँदैन, यो त विश्वका मानव जगतका लागि हित गर्ने चिज हो नि। यसले जात भन्दैन, यसले धर्म भन्दैन, यसले संस्कार भन्दैन, संस्कृति भन्दैन। विश्वका मानव जातिलाई एउटा अत्यन्त सुन्दर संसार देखाउने द्रष्टा हो नि कविता। साहित्यकार त त्यो द्रष्टा हो नि। त्यो देखाउन सक्ने अहिले जो यो सञ्चारले पनि मद्दत गरेको छ। नेपाली साहित्य पनि विश्वका अत्यधिक तपाईँ यहाँ मात्रै होइन, तपाईँको अमेरिकामा तपाईँको नेपाली कविता लेख्ने कति राम्रा राम्रा मान्छे वाचकहरू, कति चाहिँ तपाईँको कर्णप्रिय स्वरका धनीहरू भएका छन्। हेर्नुहोस्, जापानमा त्यस्तै छन्, अमेरिकामा त्यस्तै छन्, होइन, अस्ट्रेलियामा त्यस्तै छन्। अहिले त नेपाली साहित्यलाई हामी नेपाल त सधैँ छ, बाहिरका मान्छेले नेपाली साहित्यप्रतिको त्यो माया प्रेम सद्भावलाई एकाकार गरेर तिनीहरू ज्यादै सक्रिय भएको हामीले देखिरहेका छौँ। भावनामा जे हुन्छ नि त्यसलाई सुन्दर कलात्मक रूपमा प्रस्तुत गर्नु कविता कवि कला हो। यदि त्यसो हो भने मान्छेको भावना अथवा चाहिँ अहिले कस्तो खालको मान्छेको त्यो उसमा चाहिँ भावना कस्तो जागिरहेछ भनेर जान्न जरुरी भयो। भनेको त्यो पात्रमा आफूलाई समाहित गरेर तपाईँको एउटा तपाईँको बाल विधवा त्यहाँ मानव रोइरहेकी छ, त्यसलाई एकछिन तपाईँले बाह्य आँखाले एकछिन हेरेर एकछिन फेरि तपाईँको चाहिँ आँखा बन्द गरेर त्यो पीडालाई आफूभित्र सर्लक्क उतारेर अनि चाहिँ शब्दका माध्यमबाट कलम चलाउने हो नि। कति सजिलो छ यसो गर्न? तपाईँको एउटा त्यति सजिलो छैन, तर त्यो तीनटा कुरा भएपछि सजिलो पनि छ। हेर्नुहोस्, एउटा बाल विधवाको चाहिँ पीडा तपाईँ एकछिन बाह्य आँखाले हेर्नुहुन्छ, त्यसपछि तपाईँ त्यसलाई अन्तर जगतका आँखाले त्यसलाई हेर्नुहुन्छ र त्यस्ता बाल विधवाहरूको त्यस्तो कारुणिक अवस्था आफूभित्र स्वाट तपाईँको चाहिँ समाहित गर्नुहुन्छ। अनि तपाईँको भित्र त्यो खुल्यो, भित्रको त्यो तत्त्वबोध भयो भने अनि सर जान्छ। त्यसका लागि त दुईवटा तिनवटा कुरा हुनु पर्यो। एक गहिरो अध्ययन हुनु पर्यो, निरन्तर साधना हुनु पर्यो, एकान्त
स्थानको चिन्तन हुनु पर्यो। यो तीनटा कुरा भयो भने तपाईको कुनै पनि घटनालाई कारुण्य घटना होस् अथवा दैवीय घटना होस् त्यो घटनालाई मजा गरी मान्छेले साहित्यकारले लेख्न सक्छ। त्यो भावनामा आफूलाई समाहित गर्दा त्यो भावनामै डुबिरहँदा त्यहाँबाट बाहिर निस्कने अथवा चाहिँ त्यही भावनासँग घुलमिल भइरहँदा आफू त्यतै हराउने समस्या चाहिँ हुन्छ कि हुँदैन? त्यो समस्या थोरै हुन्छ। हेर्नुहोस् त्यही समस्या हुन्छ त मान्छेले चाहिँ ठुला विद्वानहरू वासुदेव त्रिपाठी गुरुहरू हुनुहुन्छ, कहिले जाँदा त्यहाँ तपाईँको 1 घन्टा अगाडि चाहिँ दुधको गिलास हुन्छ खाना बिर्सिनुहुन्छ, त्यो सबै बाह्य जगतै बिर्सिन्छ नि त मान्छेले। त्यो जम्मै बिर्सेर आफूलाई त्यहाँ समाहित देवकोटाको तपाईँको हात जलेर कस्तो भइसक्यो हेर्नुहोस् लेख्दा लेख्दा। त्यो तपाईँको बाजा बजेको अति तपाईँको त्यहाँ ध्वनि प्रदर्शन वायु प्रदर्शन भयो भने केही थाहा पाउँदैन। कविहरू त्यो भित्र चिर्यो भने त्यो कविहरूको संसारै अर्कै हुन्छ, त्यही संसारभित्र उनले सिर्जना गर्ने हुन्। त्यो त्यहाँसम्म नपुग्दा राम्रो सिर्जना पनि निस्किँदैन। त्यति गहिराइसम्म नपुग्ने हो भने कालजयी सिर्जनाहरू निस्किँदैनन्। अब साहित्य चाहिँ बाँच्छ कसरी? यो धेरै गाह्रो प्रश्न हो। साहित्यलाई बचाउन त हेर्नुहोस् अब अहिले सङ्ख्यात्मक रूपमा नेपालमै मानौँ कविता विधामा कलम चलाउने 200 कवि छन् मानौँ भने मैले 200 कवि छन्। 200 कविमा बाँच्ने भनेका 10 जना हेर्नुहोस्। बाँच्न धेरै गाह्रो छ। कवि बाँच्नु कवि कर्म, कविको कर्म त काव्य हो। त्यो कवि बाँच्यो भने काव्य बाँच्यो, काव्य बाँच्यो भने कवि बाँच्यो। त्यो त दुईटै बाँच्नुपर्छ, एउटा बाँचेर हुँदैन। कविताले कविलाई बचाउनु पर्छ र कविले कवितालाई बाँच्ने खालको चाहिँ तरङ्ग दिनुपर्ने नि, सिर्जना दिनुपर्ने। त्यो त ज्यादै गाह्रो छैन, त्यति सजिलो छैन। काव्य साधना गर्ने कुरा म पनि बाँच्छु र मेरो सिर्जना पनि बचाउँछु भन्ने कुरा त सामान्य यसरी बहिर्चिन्तनले सम्भव छैन। आन्तरिक चिन्तन चाहिन्छ, गहिरो अध्ययन चाहिन्छ, तपाईँको निरन्तर साधना चाहिन्छ। सजिलै बाँच्नुपर्ने नि पात्रमै आफूलाई समाहित गराएर निस्किएको भावना त्यो पात्रले सहजै ग्रहण गर्दा त साहित्य सहजै बाँच्नुपर्ने। सबै बाँचेन, त्यही त मैले भने। त्यो तपाईँको त्यो पात्रको अनुभूतिलाई उसले बाह्य रूपमा व्याख्या विश्लेषण गर्नु कि आन्तरिक रूपमा व्याख्या विश्लेषण गर्यो? भित्रैबाट कवि कविता हो, कविता कवि हो, कविता तब पो हुन्छ भाव भए पो हुन्छ। शब्द थुपारी पार्समणि प्रधानले कस्तो राम्रो चाहिँ परिभाषा दिनुभएको छ हेर्नुहोस् त। शब्दको जालो बनेर हुने हो र मैले पनि लेखेँ भनेर हुने हो र? त्यो तपाईँको भावनाभित्र त्यो व्यक्तिभित्र छिरेर त्यसै अनुसारका शब्दको शैली, त्यसै अनुसारको समाजको विश्लेषण, त्यसै अनुसारको त्यो कवितामा तपाईँको चाहिँ धेरै कुरा छन्द रस अङ्का वकृति रीति शैली ध्वनि यति कुराहरूलाई त्यहाँ भित्र हाल्न सक्यो भने मात्रै त्यो बाँच्यो। आफू पनि बाँच्यो, आफ्नो सिर्जना पनि बाँच्यो। सिर्जनाद्वारा आफू बाँच्यो, आफूद्वारा सिर्जना बाँच्यो। त्यो बाँच्नलाई चाहिँ त्यति सजिलो छैन, एकैछिन हेरेको भरले सम्भव छैन। साहित्य सिर्जना गर्न न उमेरले छेक्छ न चाहिँ समयले भनिन्छ होइन। तर उमेर समूह अनुसार सिर्जना गरिएका साहित्य सिर्जनाहरू अथवा कविताहरू उमेर समूह अनुसारकै पाठकहरू अथवा चाहिँ दर्शकहरू श्रोताहरू रहने गर्छन् अथवा चाहिँ जुनसुकै उमेर समूहलाई पनि त्यसले प्रभाव पार्दैन? यो उमेर समूहलाई प्रभाव पार्ने नपार्ने भन्दा पनि त्यो व्यक्तिको चाहिँ प्रवृत्ति कस्तो छ हेर्नुहोस्। व्यक्तिको गहिरो चिन्तन छ, निरन्तर साधना छ भने त्यो उमेरले पनि प्रभाव पारेन, उसको चाहिँ कुनैले प्रभाव पारेन। त्यो चिन्तनै छैन भने उमेरले पनि त्यसलाई पार्यो, समयले पनि पार्यो, समाजले पनि पार्यो, जम्मैले पार्यो। हेर्नु त्यसको प्रवृत्ति, त्यो लेखकको प्रवृत्ति कस्तो छ त्यसमा भर पर्छ। त्यो व्यक्ति सबै उमेरमा होइन कि प्रवृत्तिमा, उसको प्रवृत्ति कस्तो छ। ऊ गहिरो अध्ययन गर्ने, निरन्तर साधना गर्ने व्यक्ति र आफूले हिजो सिर्जना गरेको र आज सिर्जना गरेको चिजमा त्यो अन्तर पत्ता लगाउन सक्ने व्यक्ति भयो भने त्यो बन्यो। नत्र त उमेरले के अब तपाईँको चाहिँ 32 वर्षमै कसले केही गर्नै सक्दैन, 40 वर्षमै कसले केही, कोही तपाईँको चाहिँ 60, तपाईँको चाहिँ होइन शताब्दी पुरुष चाहिँ अहिलेसम्म पनि निरन्तर चिन्तन गरिरहनु भएको छ। त्यो निरन्तर साधना निरन्तर अध्ययनको फल हो नि। उहाँलाई प्रभाव पारेन, माधव घिमिरे गुरुलाई प्रभाव पारेन, सत्यमोहन जोशीलाई प्रभाव पारेन। तर त्यस्ता त कति छन् निरन्तर। उमेरले त त्यस्ता धेरै होला नि, तर साधनाको दृष्टिकोणले हेर्नुहोस् त त्यो चाहिन्छ। त्यो निरन्तर अभ्यास र अत्यधिक अध्ययन, गहिरो अध्ययन भयो भने मात्रै त्यो उमेरले नच्याउने, न त गाह्रो छ। अहिले जुन ठाउँमा छ नेपाली साहित्य, नेपाली कविताको स्तर जहाँ छ त्यसलाई त्यहाँबाट माथि उठाउनका लागि साहित्यमा लाग्ने अथवा कविहरू, आम दर्शक श्रोता पाठक जे भने पनि उहाँहरू र राज्य, यो तिनटाले के भूमिका खेल्नुपर्छ? पहिले कविले के भूमिका खेल्नुपर्छ भने कवि चाहिँ सबैभन्दा माथि उठ्नुपर्छ। हेर्नुहोस्
कवि माथि उठेको देखिँदैन। सबभन्दा विडम्बना यहाँ बडा समस्या छ। हेर्नुहोस्, कवि त समाजभन्दा, संस्कृतिभन्दा, राजनीतिभन्दा, विभिन्न वादभन्दा, शर्मभन्दा, सबै धन वर्ग इत्यादि सारा कुराभन्दा कवि त माथि हुनु पऱ्यो नि। त्यो कवि माथि उठ्न ज्यादै कम छ, ज्यादै मात्रै कम उठेका छन्। त्यो कवि माथि उठ्नु पऱ्यो पहिलो कुरा। त्यसपछि कविले सिर्जना गरेको जो चिन्तन छ त्यो श्रोताले त्यसलाई कार्यान्वयनतिर लाग्नु पऱ्यो के। सुनेको त चोर्नु हुँदैन भनेर कविले लेख्यो होइन, चोर्नु हुँदैन भन्ने काव्य उसले सुनायो भने अब चोर्न हुन्न भन्ने कुरा तत्काल चाहिँ त्यो जति श्रोता छन् तिनले त कार्यान्वयन गर्नु, व्यवहारमा कार्यान्वयन गर्नु पऱ्यो नि। हो, व्यवहारमा कवि कति मरि कति राम्रा सिर्जना रचना गरेका छन्। हेर्नुहोस्, ठुला तपाईँको राजनीतिक विद्वानहरूलाई लिएर तपाईँको त्यहाँ चाहिँ विमोचन गाउँछन्, खै त परिवर्तन देखिँदैन, जस्ताको त्यस्तै छ। त्यो कविले सिर्जना गरेको चिजलाई समाजमा चाहिँ समाज रूपान्तरण गर्दा त सबै पाठकले पनि परिवर्तन गरिदिनु पर्ने। यहाँ परिवर्तन ल्याउनु पर्यो अन्तस्करणमा, या बोलीमा होइन, भित्रका ढोका खोल्नु पर्यो। समाजलाई कति परिवर्तन गर्न सकेको छ? ज्यादै कम। हेर्नुहोस्, पहिलो त अहिलेका चाहिँ काव्य पढ्ने मान्छे भेटिँदैनन्, कविता भने मान्छेले पर्दैन। हेर्नुहोस्, एउटा महाकविले एउटा कविले बडा दुःख गरेर आफ्नो 2 पैसा जम्मा गरेर किताब छाप्छ। हेर्नुहोस्, बाँड्दै जान्छ, कसैले किने पर्दैनन्। पहिलो कुरा। अब थोरै पढ्ने मान्छे छन्, थोरै पढ्नेले पनि ओहो यो कुरा यति गहिरो अध्ययन गरेर यो तत्त्व निकालेको छ, यसलाई मैले व्यवहारमा रूपान्तरण गर्नुपर्छ भन्ने खै मान्छे भने, खै त्यस्ता किसिमका चाहिँ साहित्यलाई सम्मान गर्ने मान्छे, खै कविको चाहना अनुसार आफूलाई परिवर्तन गरेर त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने मान्छे, खै त्यस्ता मान्छे हुनु पऱ्यो क्या। त्यस्ता मान्छेहरू कमाउँदै गए, त्यो समस्या पऱ्यो। हेर्नुहोस्, मान्छेहरू अर्थमुखी हुन थाले, मान्छेहरूलाई भौतिक सुविधामा निर्लिप्त हुने, आध्यात्मिक चेतना चिन्तन भित्रको जीवन र जगत हेर्ने मान्छेको चाहना छैन नि। त्यो जबसम्म मान्छेले भित्रको जीवन हेर्दैन तबसम्म त्यो कविको काव्य कलालाई उसले सम्मान गर्न सक्दैन। त्यो पहिले भित्रको जगत हेर्न सक्नु पर्यो नि। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरले पनि यहाँ बोलाएर मलाई यति कुरा सुनाउने मौका दिनुभयो, हजुरको पनि जय होस्। उहाँ हुनुहुन्थ्यो कवि डाक्टर मधुसूदन लामिछाने हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।